उत्कृष्ट शिक्षा प्रदान गर्ने दौडमा पछिल्लो समय विभिन्न शिक्षण संस्थाहरू प्रतिस्पर्धा गरिरहेका छन्। तर राजधानीको नयाँ बानेश्वरमा अवस्थित युनिग्लोब कलेज विद्यार्थीलाई शिक्षा प्रदान गराउने मात्रै नभएर उनीहरूलाई रोजगारीको अवसर समेत सिर्जना गराउने एक उत्कृष्ट कलेज हो। यस्तै गत हप्ता कलेजले मेरो जबसँगको सहकार्यमा प्लेसमेन्ट डेको आयोजना गरेको छ। आजको स्टडी लिङ्कको पहिलो प्रस्तुति स्वरूप सोही प्लेसमेन्ट डे सम्बन्धी यो विशेष सामग्री। युनिग्लोब कलेजले आफ्ना विद्यार्थीहरूका लागि कलेजबाटै रोजगारीको अवसर सिर्जना गर्न दोस्रो पटक प्लेसमेन्ट डे आयोजना गरेको छ। कलेजमा गत शुक्रबार आयोजित प्लेसमेन्ट डेमा 20 भन्दा बढी प्रतिष्ठित कम्पनीहरूले युनिग्लोब कलेजमा आई विद्यार्थीहरूसँग अन्तर्वार्ता लिएका थिए। कलेजमा बीबीए, बीबीए-बीआई, एमबीए उत्तीर्ण गरेका झण्डै 200 जना विद्यार्थीहरू अन्तर्वार्ताका लागि सहभागी भएका थिए। रोजगारीका लागि ख्यातिप्राप्त कम्पनी मेरो जबसँगको सहकार्यमा सम्पन्न उक्त प्लेसमेन्ट डेमा आईएमएस ग्रुप, लक्ष्मी ग्रुप, सिप्रति, सानेमा इन्सुरेन्स लगायतका प्रतिष्ठित कम्पनीका प्रतिनिधिहरू अन्तर्वार्ता लिन आएका थिए। युनिग्लोब कलेजका बीबीए प्रोग्राम डाइरेक्टर आशिष कुमार मिश्रले अध्ययनरत र अध्ययन पूरा गरेका विद्यार्थीका लागि यस्तो खालको कार्यक्रम अपरिहार्य भएको र विद्यार्थीहरूका लागि यो निकै ठुलो अवसर रहेको बताउनुभयो। When student after passing their plus two, when they come, they have two aspects. One is what kind of education foundation is in the college, and do he have some kind of support in career respect, in job respect. So placement is one of its kind, which we can definitely focus on that and tell our students, our experienced students, yes, you will be getting your opportunity from here. So I would like to tell that Uniglobe College team has put in a lot of efforts in this, and we are trying to make an involvement to this college, in this college, so that we can give all those things that is needed to our undergraduate or postgraduate students, which will be very useful in their career. यस्तै एमबीए प्रोग्राम डाइरेक्टर अनन्तराज घिमिरेले यस कलेजबाट उत्तीर्ण विद्यार्थीको सफलताका लागि मेरो जब जस्तो प्रतिष्ठित संस्थासँग सहकार्य गरिएको बताउनुभयो। र यसपालि हामीले अझ जब कन्सल्टिङ कम्पनीलाई नै सहकार्यमा अगाडि बढाइयो भनेदेखि मेरो जब जस्तो संस्थालाई नै यस कार्यक्रमको बारेमा अलिकति थप जिम्मेवारी दिएर अगाडि बढाइयो भनेदेखि कार्यक्रममा अझ गुणस्तरता बढ्ने र अलिकति सेलेक्सन प्रोसेसदेखि लिएर हरेक कुराहरूमा अझ बढी मच्युरिटी पनि डेभलप हुने भन्ने हिसाबले पनि हामीले यसपालि मेरो जबसँग सहकार्य गरेर पनि अलिक कार्यक्रम अगाडि बढाउने प्रयास गरेका छौँ। उक्त प्लेसमेन्ट डेको अन्तर्वार्तामा सहभागी विद्यार्थीहरूले आफूहरू निकै खुसी र उत्साहित भएको बताएका थिए। यो युनिग्लोब कलेजमा बीबीए प्रोग्राम सकेर अनि अहिले यसो जब प्लेसमेन्टको लागि यहाँ आएको थिएँ, अनि मैले लेटर पाएँ आइएमएस कम्पनीबाट। मलाई चाहिँ फर्स्ट इन्टरभ्यू सेलेक्ट गर्नुभयो बिकज अफ युनिग्लोब कलेज एन्ड मेनेजर .com। अनि अहिले हामीलाई धेरै अपर्च्युनिटी दिनुभयो, कलेजबाट हामीले धेरै सिक्यौँ, अनि त्यही भएर फर्स्टमै हामीले लेटर पाउन साह्रै खुसीको कुरा हो, धेरै खुसीको कुरा हो। अनि यो खुसी चाहिँ एकदम फर्स्टमा इमेजिन नै गरेको थिइनँ यति खुसी। हाम्रो कलेजलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु। एज अ स्टुडेन्ट यस्तो प्लेटफर्म चाहिँ हरेक कलेजमा दिनुपर्छ र सबैलाई यस्तो अपर्च्युनिटी दिइराख्नुपर्छ। इन्टरभ्यू कसरी फेस गर्ने त्यो सबै कुरा सिक्न पाएँ। त्यस्तै मेरो जबका बिजनेस म्यानेजर विष्णु कार्कीले विद्यार्थीहरूलाई अन्तर्वार्ताका लागि थुप्रै दिनदेखि तयार गरिएको भन्दै कम्पनीले सोचे अनुरूपकै विद्यार्थी प्राप्त गर्नेमा विश्वस्त रहेको बताउनुभयो। उहाँहरूसँग चाहिँ हामीले कन्टिन्युस एउटा ट्रेनिङ प्रोसेसमा पनि लगेको छौँ। यो आजको इन्टरभ्यू, यो प्रोसेस, यो प्लेसमेन्ट डे अर्गनाइज गर्नु अगाडि चाहिँ उहाँहरूलाई हामीले अलरेडी ट्रेनिङ, यो प्लेसमेन्ट डेलाई चाहिने हिसाबको चाहिँ उहाँहरूलाई स्किल पनि डेभलप गराइसकेको छौँ। त्यही भएर यहाँनिर जति पनि अर्गनाइजेसन्स, इम्प्लोयर, क्लाइन्टहरू आउनुभएको छ, उहाँहरूले चाहिँ के एक्सपेक्ट गर्न सक्नुहुन्छ भन्दाखेरि यो स्टुडेन्ट जो चाहिँ अलरेडी रेडी भइसकेको छन् जब मार्केटको लागि, र यहाँनिर चाहिँ कतिजना एक्सपिरियन्स स्टुडेन्ट पनि छन्, कतिजना फ्रेसर पनि छन्, र फ्रेसरको लागि चाहिँ यो एकदमै ठुलो एउटा गोल्डन अपर्च्युनिटी हो, जुन गोल्डन अपर्च्युनिटीबाट उसको आफ्नो करियर चाहिँ उनीहरूले सुरु गर्न सक्छन्। विद्यार्थीहरूको उद्देश्य अनुसारको भिन्न भिन्न कामका लागि विभिन्न कम्पनीका प्रतिनिधिहरूले अन्तर्वार्ता लिएका थिए भने कम्पनीहरूले अन्तर्वार्ता लिँदै सफल हुने विद्यार्थीलाई तत्कालै जागिरका लागि छनौट समेत गरेका थिए। व्यवस्थापन विषयका अब्बल कलेजहरूमध्येको एक पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त राजधानीको नयाँ बानेश्वरमा अवस्थित युनिग्लोब कलेज विद्यार्थीको उज्जवल भविष्यका लागि सदैव क्रियाशील छ।